अहिले कञ्चनजङ्घा सिल्ड 2020 वुमेन फाइनल समाप्त भएर अहिले हामीसँग हुनुहुन्छ टिम कब्रुका यङ इमर्जिङ स्टार भनौँ न एउटा ट्यालेन्ट है तपाईँको नाम र तपाईँ कहाँ निस्क्नु मेरो नाम चाहिँ दीक्षा गुरुङ अन्त मेरो घर चाहिँ छुवा पर्बिङ बस्तीमा साउथपट्टि पर्छ तपाईँ कति इयर्स हुनुहुन्छ म 14 14 इयर्समा तपाईँले यत्रो ठुलो है झन् तपाईँ त्यत्रो एउटा ट्रफी जित्नु भएको छ है कङ्ग्रेचुलेसन्स थ्याङ्क यू तपाईँले क्रिकेटमा रुचि कसरी थाल्यो तपाईँको वाट ट्रिगर्ड यु इन्ट्रेस्ट क्रिकेटमा पहिला चाहिँ मलाई चाहिँ अब फर्स्टमा चाहिँ हामी क्रिकेट खेल्थिनँ फुटबल खेल्थ्यो बेसी चाहिँ अन्त स्कुलमा एचएमएले भन्नुभयो कि को को चाहिँ क्रिकेट खेल्ने भन्नुभयो अन्त हामी पाँचजना निस्केको थियो पाँचजना होइन धेरै निस्केको थियो तर एक दुईजनालाई चाहिँ उसको मम्मी पापालाई दिनु भएन अन्त आउनु भएन अन्त हाम्रो चाहिँ अलिक मम्मी पापाको सपोर्ट पनि थियो अन्त हामी यहाँसम्म पुग्नु पाइरहेको छ अन्त हामी बाहिर पनि खेल्नु गयो अन्त 14 वर्षमा है तपाईँले सपोर्ट भन्नुभयो तर तपाईँको भित्रको ट्यालेन्ट है तपाईँले कस्तो थाहा भयो तपाईँलाई क्रिकेटमा इन्ट्रेस्ट छ भनेर अब मलाई चाहिँ फर्स्टमा चाहिँ अब क्रिकेटमा चाहिँ इन्ट्रेस्ट होइन फुटबलमा इन्ट्रेस्ट थियो होइन तर अब म चाहिँ क्रिकेट पनि खेल्थ्यो बारीमा खेल्थ्यो दादाहरूसँग उयो साथीहरूसँग खेल्थ्यो अन्त त्यस्तै त्यहाँदेखि खेल्नु थाल्थ्यो त्यतिकै नै अब चाहिँ तपाईँले यङ इमर्जिङ यो जुन यत्रो ठुलो ट्रफी प्लस सर्टिफिकेट पाइसक्नुभयो फाइनलमा प्रवेश गर्नुभयो र तपाईँले भनेको चाहिँ स्टेटलाई पनि रिप्रेजेन्ट गर्नुभएको थियो नि है अब गएर तपाईँले स्टेटलाई अझै अघि बढाउने तपाईँको के प्लान्सहरू छ त्यस्तो अब हामी चाहिँ हाम्रो गाउँतिर नि एक दुईजना खेल्छु भन्छ तर उसको मम्मी पापाले दिँदैन प्र्याक्टिस गर्नु आउँछ कोही कोही बेला अन्त उहेलाई नि अझै अब उहेलाई नि खेलाउने प्रयासमा छ है तपाईँले अवेरनेस भनौँ न अवेरनेस ल्याउने एउटा प्रयास गर्नुहुँदैछ होइन र उहाँको मम्मी आप्पाहरूलाई जुन तपाईँ जस्तै खेल्ने सानो उमेरको रुचि राख्नुहुन्छ स्पोर्ट्समा र उहाँलाई जो जसलाई पेरेन्ट्सहरूले सपोर्ट गर्दैन है उहाँलाई के भन्न चाहनुहुन्छ उहाँको मम्मी आप्पाहरूलाई अब उहाँको मम्मी पापाको मम्मी पापाले चाहिँ उसको छोरीहरूलाई चाहिँ खेल्नु दिनुपर्छ किनकि उसको छोरीहरूले गर्दाखेरि अब उसको छोरीहरूले गर्दाखेरि उसको नामहरू बस्नु सक्छ अन्त त्यस्तो अनि लास्टमा कङ्ग्रेचुलेसन्स अगेन है एन्ड वी होप यु प्ले एन्ड देन विन मच मोर ट्रफिज है फर द स्टेट एन्ड एज वेल एज फर द नेसन इट्सेल्फ थ्याङ्क यू सो मच